बुधवार देखि काठमाडौंमा सुरु भएको ईपीजी को बैठक में नेपालले उठाउँदै आएको 1950 को संधि का असमान व्यवस्था हटाउन भारतीय पक्ष सकारात्मक भएको हो। तत्कालीन राणा प्रधानमंत्री मोहन शमशेरले भारतसँग शांति तथा मैत्री संधि गरेका थिए। संधि का प्राय सब धारामा नेपालका राजनीतिक दलले असंतुष्टि जनाउँदै आएका छन्। संधि में तत्कालीन नेपालका लागि भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले हस्ताक्षर गरेका थिए। यो हस्ताक्षर पनि असमान भएको नेपाल पक्षको ठहर छ। फोकस गर्ने 1950 सन्धि नेपाल भारत सन्धि जुन छ त्यसको बारेमा 1950 सालको सन्धिको नि धारा 5-6-8 भन्ने धारा छ नि त्यस्तो हो सर होइन त्यो अब त्यो समष्टिगत रूपमा किनभने 1950 र अहिलेको सन्दर्भ धेरै परिवर्तन भएको छ। अन्तर्राष्ट्रिय क्षेत्रीय बाइलेटरल दि समष्टिगत रूपमा सबै कुरा समीक्षा हुन्छ है। अनि त्यसपछि नेपाल भारतको बिचमा जलस्रोत सम्बन्धित पारस्परिक सहयोगको समस्याहरू के छन् यसलाई अझ राम्रोसँगले विस्तार कसरी गर्न सकिन्छ र व्यापारको बारेमा पनि दुईवटा राष्ट्रको बिचको व्यापारको सम्बन्ध छलफल हुन्छ। यिनी विषयहरूको लगायत अरू पनि समष्टिगत कुराहरू अब प्रबुद्ध समूहले तय गरे मजिम अरू विषयहरू छलफल हुन्छ। बुधबारबाट सुरु भएको तेस्रो बैठकमा दुवै देशका 4-4 प्रतिनिधि सहभागी छन्। गत असारमा काठमाडौँमा सम्पन्न ईपीजीको पहिलो बैठकमै सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिलाई छलफलका लागि प्रवेश गराइएको थियो। त्यसैको आधारमा भारतमा कार्तिक तेस्रो साता सम्पन्न ईपीजीको दोस्रो बैठकमा नेपालले उक्त सन्धिलाई महत्त्वका साथ उठाएको थियो। हतियार खरिद कूटनीतिक क्षेत्रमा प्रभावित पार्ने यस सन्धिको नेपालमा विरोध हुँदै आएको छ।